ऊ यसरी नेता बन्यो अनि उसले जनताको भुत्रो सुन्छ? बाउ पार्टीको कार्यकर्ता अनि सरकारी स्कुलको शिक्षक, आमा पार्टीकै महिला सङ्गठनको नेत्री। उसले स्कुलको 7-8 कक्षादेखि नै पार्टीको आन्तरिक विद्यार्थी सङ्गठनको सदस्यता लियो। 9 कक्षा पढ्दा उसले आफ्नै स्कुलको शिक्षकलाई आफू र आफ्ना साथीहरूलाई कम मार्क दिएको भनेर थप्पड हान्यो। हेडमास्टरको अफिसमा ताला बन्द गर्यो। उसको काम पार्टीका विद्यार्थी नेतालाई मन पर्यो अनि ऊ पार्टीको तर्फबाट युनियनको सभापतिमा उठ्यो। 10 कक्षा पढ्दै खुकुरी काण्ड गरेर उसले चुनाव जित्यो अनि माध्यमिक तहको युनियन सभापति बन्यो। ऊ आफू पढ्दैन, अरूलाई पनि पढ्न दिँदैन, अनेक बहानामा स्कुल बन्द गराउँछ, एसइईको परीक्षामा चोर्नु चोर्छ र पास हुन्छ, प्लस टूमा झन् ठुलो नेता बन्छ, फाट्टफुट्ट क्लास जान्छ, पार्टीकै धुभौरे बनेर आफूभन्दा माथिका नेताका वरिपरि घुम्छ, आफूभन्दा माथिका विद्यार्थी नेता कसैले पनि पढेको देख्दैन, उसलाई त अब पक्कै हुन्छ कि पढेर केही हुन्न भनेर। सबै पार्टीका आफूभन्दा माथिका नेताले पार्टीमा लागेकी केटीलाई गर्लफ्रेन्ड बनाएर हिँडेको देख्छ। उसले पनि एकजना प्लस टू पढ्दै गरेकी कमरेडलाई गर्लफ्रेन्ड बनाउँछ। उसले देख्छ पार्टीभित्र केटाकेटी भेडा बाख्रा जस्तै रुमलिएका र जोडी जोडी बनेर मस्ती गरेका। उसलाई यही हो संसार जस्तो लाग्छ। प्लस टूमा पनि ऊ पार्टीको आन्तरिक कमिटीको सभापति बन्छ। चोर्दै नक्कल गर्दै प्लस टू पनि पास हुन्छ, तर ऊसँग 5 कक्षाको जति पनि ज्ञान हुन्न। तर प्लस टू नसक्दै उसले पैसा कमाउन थालिसकेको हुन्छ। उसको सुर र आँटिलोपन देखेर उसलाई पार्टीले चन्दा सङ्कलन गर्ने अधिकार दिन्छ। उसले पार्टीले सोचेभन्दा बढी चन्दा सङ्कलन गर्छ। त्यो पैसाले मोटरसाइकल किन्छ, गर्लफ्रेन्ड लिएर रेस्टुरेन्ट आउँछ। आफ्नो अनुहार ऐनामा हेर्दा ऊ आफूलाई ठुलो बुद्धिमानी र क्षमतावान सम्झन्छ। आफूसँगै पढ्नेहरू अझै काम र पढाइमा भौतारिएको देखेर ऊ अरूलाई बेवकुफ सम्झन्छ। प्लस टू सकेर ऊ सरकारी कलेज जोइन गर्छ। कलेजका क्लास ऊ बिरलै अटेन्ड गर्छ। तर बेला बेलामा पार्टीले आह्वान गरेको हडतालमा सरकारी गाडी, ट्याक्सी र मोटरसाइकल जलाउने काममा ऊ अग्रस्थानमा हुन्छ। ऊ कलेजको युनियन सभापति बन्छ। पार्टीका कामरेडनीहरूलाई छानी छानी गर्लफ्रेन्ड बनाउँछ। ऊसँग अब त पार्टीको पैसा पनि मिल्छ र आफै पनि धम्काएर काफी चन्दा उठाउँछ। अब त ऊ ठुलै विद्यार्थी नेता भइसकेको हुन्छ। पढ्न त फुट्टी आउँदैन, प्रश्नपत्र नै लिक गर्छ र पुरै नक्कल गरेर ब्याचलर्स पनि पास भएरै छोड्छ। अनि पछि गएर टियु कीर्तिपुरको पनि विद्यार्थी युनियनको सभापति बन्छ अनि अन्तत पार्टीको राष्ट्रिय विद्यार्थी युनियनको सभापति बन्छ। यति बेलासम्म उसले 10-20 जनालाई खुकुरी र बन्दुक प्रहार र 1-2 जनाको ज्यान पनि लिइसकेको हुन्छ। उसको पार्टीभित्र ठुलै रवाफ हुन्छ। केन्द्रीय नेताहरूको हानथाप हुन्छ आफ्नो क्याम्पमा उसलाई ल्याउने। ऊ पनि लाटो थिएन, राम्रो बार्गेनिङ गरेर चुनावको टिकट दिन सक्ने क्याम्पमा छिर्छ, टिकट पाउँछ। चुनावमा के गर्नुपर्छ भन्ने उसलाई कण्ठाग्र हुन्छ। पार्टीका गुन्डा परिचालन गर्छ, बुथ क्याप्चर गर्छ, गोली समेत चलाउन लगाउँछ। तर आफू भने ढाका टोपी लाएर मुसुक्क हाँस्दै हाँस्दै नमस्ते गर्दै आफूलाई केही थाहा नभएको जस्तै गरेर खुब धुरन्धर विद्वान जस्तै गरेर हिँड्छ, चुनाव जित्छ। अब ऊ पार्टीको युवा र पढे लेखेको नेतामा गनिन्छ। तर उसको पढाइको लेभल भनेको 5-6 कक्षा सरह हुन्छ। चोरेर एमएसम्मको डिग्री हात पारेको हुन्छ। पार्टीमा उसले देख्छ सबै एक आपसमा झेलिएका, एउटाको बहिनी अर्काले बिहे गरेको, कोही कुन नेताको ज्वाइँ, कोही कुन नेताको सालो, कोही कुन नेताको भान्जी, कोही कुन नेताको फुपूको छोरो, कोही कुन नेताको कान्छी श्रीमतीको बाउ, कोही कुन नेताको गर्लफ्रेन्ड, एउटा नेता अर्कोसँग स्कुल कलेजदेखि सँगै हुर्केको, सबै कुनै न कुनै तरिकाले एक आपसमा गाँसिएका। पार्टीको माथिल्लो तहमा त घुस र कमिसन खाने कुरा खुलेआम चर्चा भएको देख्छ। सबैले आफूले कति घुस दन्काएको भनेर घमण्डका साथ सेयर गरेको देख्दा उसलाई आफू अझै सानो माछा भएको जस्तो लाग्छ। करोडभन्दा कमको कुरै नहुने, पार्टीको माथिल्लो तहको रवाफ, सधैँ विदेशी शराब, खसीको कबाब र जङ्गली बँदेलको मासु हुने हरेक पार्टीमा, दिनै जस्तो भोज, पैसा फालाफाल, व्यापारीहरू र कर्मचारीहरू नोटको बिट्टो लिएर आउने, बिहान बिहानै न्यायाधीशहरू नेताको ढोका बाहिर लाइन बस्न आउने, तर कुरा एउटा बाहिर लिक नहुने, किनभने सबैको उद्देश्य एउटै, एउटाले अर्काको संरक्षण गरौँ, पार्टी नेता सबै धनी बनाऊ र अनेक प्रोपोगान्डा फैलाएर जनतामा अझै हाइगुजी फैलाऊ। उसले पनि एउटा पार्टीको नेताको छोरीलाई नयाँ गर्लफ्रेन्ड बनाउँछ, नेतासँग अझ नजिक पुग्छ, बिहे पनि गर्छ, मन्त्री पनि बन्छ। अब ऊ होनहार मन्त्री, देशको मुहार, भावी प्रधानमन्त्री, जता गए पनि हाई हाई। अब अकुत सम्पत्ति उसको अधिकार बन्छ। अब उसले भुत्राको जनताको सुन्छ, उसलाई जनताले बनाएकै होइन, उसलाई पार्टीले बनाएको, ऊ पार्टीकै सुन्छ, पार्टीकै भलो गर्छ।
हाम्रो पार्टी।